यसरी गुवाम किमा नुडल्स खानु कसलाई मजा आउँदैन होला। वाओ, नाना पुरा खाइराख्नु भएको छ। आज चाहिँ दिदी बहिनी भएर टक्कसँगले किमा नुडल्स खान गएको थियौँ। मलाई चाहिँ थाहा थिएन यहाँ पाउँछ भनेर, नानालाई थाहा थिएछ। अनि वाओ, एकदम मिठो क्या किमा नुडल्स पनि, कुरै छोडिदिउँ क्या। साँच्ची नै एकदम मिठो थियो। म चाहिँ फर्स्ट टाइम खाएको थिएँ यहाँको चाहिँ। वाओ, दिदी बहिनी भएर एकदमै इन्जोयका साथ गम खाइरहेको छौँ दिदी बहिनी, सासै नफेरि। दिदी बहिनीको खुवाइलाई फेरि सक्दैन नि कसैले पनि। किमा नुडल्स खाइसक्ने बित्तिकै फेरि आयो हाम्रो फ्राई मोमो। अनि एकदमै मजा आयो कि फ्राई मोमो पनि एकदमै टेस्टी पाउँदो रहेछ। तातोले हेरौँ मेरो हाल, अनि दिदीको हाल फेरि त्यस्तो छ, तातो फुटाएर। तर मैले चाहिँ गम नै खाएँ, फुटाएको मोमो खासै ठिक लाग्दैन। त्यही भएर दिदीको हाल हेरौँ है, दिदीको हाल। म चाहिँ फेरि खाएको खाइछु, हाँस्दै दिदीलाई बिल्ला हान्दै क्या खाएको खाएँ। अनि कस्तो मजा आउँछ नि त यसरी खानु, जिब्रो पोलाइ खानुको मजा नै फाल्टै हुन्छ नि। खाएको पनि आफ्नो टेस्ट हुन्छ। लास्ट बाइट भन्दै हामीले चेस्ट गर्दै खाँदैछौँ। तातो भए पनि खानु चाहिँ एकदम मजा आयो। आजको भिडियो यति नै।